नेपालमा बसेर फेसबुकमा काम गर्नु, फेसबुक पेजमा काम गर्नु, फेसबुकबाट पैसा कमाउन सक्छु भन्ने एउटा जुन उद्देश्य बोक्नु कतिको उपयुक्त छ त? ओके, आजको विषयवस्तु यही नै रहेको छ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बनिदिनुहोस् भन्न चाहन्छु। कि नेपालमा बसेर हामीले फेसबुकबाट मनग्गे पैसा कमाउन सक्छौँ त? ओके, धेरैजना भिडियो पनि हेर्नुहुन्छ होला है। हामीले सर्वप्रथम त नेपालमा बसेर फेसबुकबाट पैसा कमाउनको लागि एलिजिबल कन्ट्री मानेकै छैन। हामीले मोनेटाइज गर्नै सक्दैनौँ, 0 रुपियाँ छ। जति भ्यू चाहिने, जति जे गरे पनि त्यो कामै छैन है। मेन कुरो त्यही नै छ। नेपालमा हामीले बसेर अरू आइडियाहरू, अरू देशको व्यक्तिहरूलाई एडमिन बनाएर त्यहाँबाट आरडी खरिद गरेर हैन, यसरी गरेर गऱ्यौँ भने हामीले महँगो चार्ज पनि लाग्छ हैन। तपाईले त्यो मन्थली फिस तिर्नु पर्ने हुन्छ। यसरी गरेर कमाइयो भने त यदि तपाईको पेजमा राम्रै भ्युजहरू आउँछ, यताउति हैन, राम्रै आउँछ भने तपाईले गर्न सक्नुहुन्छ है। नत्र जति हजारौं लाखौं फलोअर्स भएर पनि तपाईको कामै छैन, नेपालमा एलिजिबलै छैन, कन्ट्री एलिजिबलै छैन। तपाईको 5000 फलोअर्स हैन, त्यसपछि 60000 वाच टाइम जति लाइभ आए पनि एउटा चर्चाको लागि मात्र हो भने ठिकै हो है। नत्र भने त अलिकति गाह्रो नै छ नेपालमा फेसबुकबाट, फेसबुक आइडी, फेसबुक पेजबाट पैसा कमाउनु एकदमै गाह्रो छ नेपालमा। एकदमै तपाईले जुन मेहनत तरिकाले युट्युबमा काम गर्नुस्, त्यो मेहनत फेसबुकतिर नदिनु होला हैन। पछि आउने दिनहरुमा हुन सक्छ नेपाललाई एलिजिबल कन्ट्री बनाउन सक्छ। ती बनायो भने फेरि नेपालमा बच्चाले पैसा कमाउन सक्छ। यसरी काम गर्दै जानुस्, छोड्दिनुस् भन्न चाहन्न कि फलोअर्सहरु गेन गर्दै जानुस्, रिल्सहरु हाल्दै जानुस् हैन। पछि आएर पछिका दिनहरुमा पनि नेपाललाई पनि एलिजिबल कन्ट्री मान्यता दिनेछ हैन। त्यसपछि त मजा आइहाल्छ। फेसबुक प्लस युट्युबमा मजाले डलर कमाउन सक्नुहुन्छ। ओके, आजको टपिक यही नै थियो कि हामी नेपालमा बसेर पनि सजिलैसँग युट्युबमा पैसा कमाउन फेसबुकमा पैसा कमाउन सक्छौं त भन्ने टपिकलाई जोडे तपाईले सुनिसक्नुभयो है। अझैसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बनिनुस्। नेक्स्ट न्यू भिडियो तपाईहरुको माझमा लिएर उपस्थित हुनेछु म सन्तोष नमवार, टेक्निकल नमवार युट्युब च्यानलमा। ओके, बाइ बाइ।